नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इलेक्ट्रिक सर्किट एन्ड मेसिन भन्ने लेसनको के अरे विषयको आज हामी युनिट सिक्समा रहेको ट्रान्सफर्मरको आज हामी टाइप सिक्सको न्युमेरिकल हामी गर्न गइरहेका छौँ। हाम्रो अघिल्लो भिडियोहरू टाइप्स वान, टाइप्स टू, टाइप्स थ्री, टाइप्स फोर, टाइप्स फाइभ हेर्नु भएको छैन भने कृपया हाम्रो च्यानल भिजिट गरेर अथवा इसिएमको प्लेलिस्ट भिजिट गरेर हाम्रो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सुन्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। र आज हामीले सल्भ गर्न गइरहेको प्रश्न भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2010 क्वेश्चन नम्बर 5 बिमा सोधेको प्रश्न हो। प्रश्न निकै नै सजिलो छ। प्रश्नले के भनेको छ भन्दाखेरि यहाँ हेरौँ, अ 10 kV जी पावर हामीलाई गिभन छ 10 kVA, फ्रिक्वेन्सी हामीलाई कति गिभन छ 50 Hz गिभन छ, सिङ्गल फेज ट्रान्सफर्मर ह्याज टर्न्स रेसियो, टर्न्स रेसियो भनेको N1/N2=1/10 हामीलाई गिभन छ टर्न रेसियो। इफ द प्राइमरी भोल्टेज एन्ड प्राइमरी नम्बर अफ टर्न्स भनेको, प्राइमरी भनेको के हो V1, N1 V1 पनि गिभन छ, N1 पनि गिभन छ, भनेपछि पावर पी हामीलाई गिभन छ है, फ्रिक्वेन्सी हामीलाई गिभन छ, टर्न्स रेसियो N1/N2 हामीलाई गिभन छ, भोल्टेज इन प्राइमरी साइड V1 यति गिभन छ केभीमा, मैले भीमा लगेँ नलै नै हुन्छ तर मैले लग्यो यसलाई, टर्न्स इन प्राइमरी साइड भनेको N1 यति गिभन छ। अब हामीलाई चाहियो सेकेन्डरी करेन्ट, कोहीले सोधेको सेकेन्डरी करेन्ट I2=W, सेकेन्डरी भोल्टेज V2=W, म्याक्सिमम कोर भ्यालु अफ कोर फ्लक्स भनेको ∅m=W, यति तिनवटा कुरा निकाल्नु पऱ्यो। र यति तिनवटा कुरा निकाल्नको लागि सुरुमा हामी के गर्छौँ, N1/N2=V1/V2 गर्छौँ। N1/N2 रेसियो भनेको 1/10 हो, V1 हामीलाई गिभन छ 11, हामीलाई गिभन छ यहाँ हजुर हेर्न सक्नुहुन्छ केबीमा हाम्रो 11 है, केबीमा हो यो चाहिँ केबीमा हो, केबीमा 11 गिभन छ भने अपन V2, यहाँबाट आउने V2 भनेको कति भयो 110, केमा भयो यो पनि केबीमा भयो, किनकि हाम्रो 11 भनेको हाम्रो केबीमा छ भने यहाँबाट आउने भ्यालु पनि हाम्रो केमा हुन्छ केबीमै हुन्छ, भने चाहिँ V2=W कति आयो 110 kV आयो, यहाँसम्म ठिक छ। अब हामीलाई चाहिँ अब हामीले निकाल्नु पऱ्यो के हो I2, V2 निकाल्यो अब I2 निकाल्नको लागि के गर्नु पऱ्यो, P=V2×I2 हो फर्मुला, त हाम्रो फर्मुला पावर P=VI हो नि त, भनेको पावर P2=V2×I2 हो, पावर पी भनेको कति हो 10 हामीलाई केभीएमा गिभन छ, यसलाई मैले भिएमा लानुको लागि 1000 ले मल्टिप्लाई गर्नु पऱ्यो I2×V2 भनेको, अब 10×1000 भनेको 10,000, अनि V2 भ्यालु हामीलाई कति आयो, V2 हामीले निकालिसकेका छौँ, V2 भ्यालु हामीले कहिमा निकालेको 110 kV हो कि होइन, 110 kV मैले बिगारेँ कि क्या हो 110 kV जी, केभी भनेपछि यहाँ मलाई ओहो यहाँ चाहिँ मैले बिगारेछु नि त, केभी भने चाहिँ मलाई के पऱ्यो भोल्टेज भनेको यो केभीमा आयो भीमा आयो भने चाहिँ यसलाई मैले फेरि 1000 मल्टिप्लाई गर्नु पऱ्यो है त, मैले फेरि यसलाई 1000 मल्टिप्लाई गरेँ, मैले यहाँ I2 भ्यालु मैले अर्कै लिनुपर्ने हो, मैले यहाँ हल्का बिगारेछु त्यही पनि केही छैन, यो मैले सोचाइहाल्छु भर्खरै, किनकि यो पीकै भ्यालु चाहिँ यो भीमा आयो अनि यो V2 को भ्यालु चाहिँ हाम्रो बल्ल के आयो भीमा आयो, भने चाहिँ यो केभीमा 110 भनेको केभीमा हो, 1000 मल्टिप्लाई गरेपछि भीमा आयो, भनेको तलको पनि भीमा माथिको पनि भीमा भएको गरेपछि कति आउँछ हेरौँ है त, 10 × 1/3 / 1/3 × 1/3 के भयो, ए दुइटा इन्टु भन्छ नि त यहाँ 110 × यति हो, भने 0. हो भने 0. हाम्रो यहाँ फर्म भ्यालु हाम्रो I2 भ्यालु कति आयो I2=0.0909 एम्पियर करेन्ट भन्छ, बुझ्नुभयो, किनकि हेर्नु है यो पावर पनि हामीले केभीए छ, यसलाई मैले भिएमा लाँदाखेरि कति भयो 10 × 1/3 भिए भयो, यो भिएमा आयो भोल्टेज एम्पियर, अनि यसलाई पनि भोल्टेजमा लानुको लागि के भयो भने 110 × 1/3 के भयो भोल्टेजमा, भन्छ यो नि भोल्टेजमा अनि यो नि भोल्टेजमा, बल्ल हाम्रो के आयो I2 भ्यालु बल्ल केमा आयो एम्पियरमा आयो, नभए आउँदैन फेरि, दुइटै एउटै युनिट हुनु पऱ्यो कि यहीमा हो, म नि झुकेँ नि भर्खरै, हजुर पनि यहीमा झुकिन सक्नुहुन्छ, त्यही भएर युनिटै सेम हुनु पऱ्यो। अब हाम्रो त सकिहाल्छ, अब E1=4.44 × N1 ∅m, अब फर आइडियल ट्रान्सफर्मर के हुन्छ E1=V1 हुन्छ, V1 कति छ 1 × 1 × 1.0 हुन्छ 1 × 1.0 भनेको के भयो E1=V1 भएर यो आयो 4.44, फ्रिक्वेन्सी हामीलाई गिभन छ, N1 हामीलाई क्वेसनले गिभन छ किनकि
200 टन भनेर हामीलाई क्वेशनले के भन्छ एनवनको भ्यालु, यहीँ एनवन एनवनको भ्यालु हामीलाई के भन्छ 220 टन्स, यो 200 टन भनेको एनवन 5 एम भनेको यहाँबाट 5 एम भ्यालु कति आयो यति एम चाहिँ, यति गरिसकेपछि यो टाइप्स सिसको न्युमेरिकल हामी सकिसकेको छौँ र नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यति दिन्छ मलाई, गुड बाई, टेक केयर।